नमस्कार साथीहरू, आजको भिडियो च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि यो भिडियोमा हामी सिएको इक्जाममा विद्यार्थी किन फेल हुन्छन् र त्यो फेलियरलाई हामी कसरी ओभरकम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्नेवाला छौँ। हामी सबैले थाहा छ कि सिए एउटा प्रोफेसनल कोर्स हो र सिए इक्जाम चाहिँ नर्मली धेरै नै टफ रहन्छ। सो सबै सिए स्टुडेन्टहरू चाहिँ नर्भसनेसको चाहिँ शिकार रहन्छ नै र प्राय विद्यार्थीहरूलाई चाहिँ कसरी प्रिपरेसन गर्ने अथवा के स्टडी टिप्सहरू छन् भन्ने कुरा चाहिँ थाहा हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ तिनीहरू फेल भइरहेका हुन्छन् र अरू धेरै रिजनहरू छन् जसको कारणले विद्यार्थी फेल हुन्छ। त्यो सबै कुराहरू चाहिँ आज हामी एक बाई एक डिस्कस पनि गर्छौँ र तिनीहरूलाई चाहिँ कसरी ओभरकम गर्ने भन्ने कुरा पनि डिस्कस गर्नेवाला छौँ। सो प्लिज यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र आफ्नो सबै सिए एस्पिरेन्टहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला ताकि सबैलाई यो भिडियोले चाहिँ सहयोग गरोस्, ठिक छ। सो आज हामी चाहिँ सिए कसरी पढ्ने अथवा के कुराले गर्दा चाहिँ विद्यार्थीहरू फेल हुन्छन् त्यो सबै कुराहरू डिस्कस गर्नेवाला छौँ, ठिक छ। ल सो टाइमलाई वेस्ट नगरिकन हामी चाहिँ भिडियोलाई सुरु गरौँ। ओके, सो हामी चाहिँ पहिलो रिजन के छ भन्दाखेरि lack of proper planning। यहाँ के कुरो छ भन्दाखेरि प्राय विद्यार्थीहरूसँग चाहिँ प्लानिङ नै हुँदैन। प्राय तपाईँले सिएको विद्यार्थीहरूलाई हेर्नुहुन्छ भने तिनीहरूसँग चाहिँ प्लानिङ हुँदैनन्। प्लानिङ हुँदैन के, कस्ता प्लानिङ हुँदैन त भन्दाखेरि कुन कुन सब्जेक्ट चाहिँ कति बेला पढ्ने, कति समयसम्म पढ्ने, होइन, कुन सब्जेक्टलाई कति टाइम दिने र सब्जेक्ट वाइज चाहिँ कुन कुन इम्पोर्टेन्ट टपिकहरू छन् तिनीहरूलाई चाहिँ सर्टलिस्ट नगर्ने, होइन, त्यस्तै प्रत्येक सब्जेक्टलाई अन्डरस्ट्यान्ड गर्न र एनालाइज चाहिँ गर्न नसकिने, मतलब कुन सब्जेक्ट चाहिँ कसरी पढ्ने हो त, होइन, जुन तरिकाले अकाउन्ट पढिन्छ त्यही तरिकाले अडिट पढ्न सकिँदैन अथवा जुन तरिकाले ट्याक्सेसन पढिन्छ त्यही तरिकाले चाहिँ बिसी मार्केटिङ पढ्न सकिँदैन। त्यही भएर सबै विषय सबै सब्जेक्टको चाहिँ पढ्ने आफ्नै स्ट्राटेजी हुन्छ। त्यही भएर कुन विषयलाई चाहिँ कसरी पढ्ने हो भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड नगर्नु, तिनीहरूलाई एनालाइज नगर्नु भन्ने कुरा पनि एउटा समस्या रहन्छ। र अर्को कुरा चाहिँ जब क्वेसन गरिन्छ त्यो क्वेसन गर्ने बेलामा क्वेसनहरूको रङ इन्टरप्रिटेसन गर्ने, क्वेसनले भन्या केही हुन्छ बुझिरहेको चाहिँ अर्कै हुन्छन्। त्यही भएर विद्यार्थीहरूसँग एउटा प्रोपर प्लानिङको पनि कमी देखिन्छ, जसले गर्दाखेरि प्राय विद्यार्थीहरू चाहिँ फेल पनि भइरह हुन्छन्। र अर्को कुरा यसमा मैले के एड गर्न चाहेँ भन्दाखेरि प्लानिङमा एउटा अझै कुरा के इन्क्लुड हुनु पऱ्यो, मैले चाहिँ कति बेलासम्म कति टाइमसम्म चाहिँ मैले आफ्नो कोर्स भ्याइसक्नुपर्छ, कति दिन चाहिँ रिभिजन गर्ने हो, होइन, कुन सब्जेक्टलाई चाहिँ कति टाइममा मैले रिभिजन गरिसक्नुपर्छ, एटलिस्ट मैले कतिचोटि चाहिँ रिभिजन गर्नुपर्ने हुन्छ भन्ने कुराको चाहिँ प्लानिङ नभएर गर्दा पनि विद्यार्थीहरू चाहिँ फेल भएको देखिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि एउटा प्रोपर प्लान बनाउनुहोस् र त्यही प्लानमा चाहिँ स्टिक हुनुहोस् ताकि तपाईँलाई चाहिँ पछि गएर त्यो ऊ नहोस् के, होइन, मैले यो गरौँ कि त्यही गरौँ कि भन्ने कुरो चाहिँ कन्फ्युजनमा चाहिँ कन्फ्युजन नहोस्, ठिक छ। सो पहिलो रिजन के थियो, ल्याक अफ प्रोपर प्लानिङ, यो कुरो यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्ड रिजनमा हामी जाउँ। सेकेन्ड रिजन चाहिँ मैले के देखाएको छु भन्दाखेरि ल्याक अफ राइटिङ एन्ड प्रेजेन्टेसन स्किल। हाम्रा धेरै सिए एस्पिरेन्टहरू प्रायः लेख्ने काम चाहिँ छोड दिन्छन्। यदि युट्युबबाटै पढिरहेको छ अथवा क्लासमै जब टिचरले पढाइरहेको हुन्छन् तिनीहरूले बस हेर्ने काम सुन्ने काम मात्रै गर्छन्, आफूले चाहिँ त्यहाँ नोट्स बनाउने लेख्ने काम चाहिँ गरिरहेका हुँदैनन्, ठिक छ। प्रायः विद्यार्थीहरूलाई चाहिँ कसरी आन्सर लेख्ने हो त, कुन सब्जेक्टमा कसरी आन्सर लेख्ने हो भन्ने कुरा थाहा नै हुँदैन। अकाउन्ट्स, अडिट, ट्याक्सेसन यस्ता यस्ता खालका विषयहरूमा कसरी आन्सर लेख्ने हो त त्यो कुरा चाहिँ थाहा हुँदैन, ठिक छ। सो त्यो थाहा हुनलाई किनकि हेर्नु के कुरा हो भन्दाखेरि सबै विषयको आन्सर लेख्ने फर्मेट पनि फरक हुन्छ, हेर्नु, ठिक छ। बेसिक कम्युनिकेसन यदि बिजनेस कम्युनिकेसन र मार्केटिङको सब्जेक्ट हो भने सिधै हामीले पढेको कुरा चाहिँ त्यहाँ थोपिदिए भयो, त्यसमा चाहिँ यताउता कुरालाई चाहिँ खेलाउनु परेन, होइन। तर अडिटमा चाहिँ त्यही कुरा त मिल्दैन नि, कर्पोरेट लमा चाहिँ कम्पनी एक्टबाट सोधेको क्वेसनमा त्यही गर्न त मिल्दैन नि, होइन। ट्याक्समा त्यही केस बेस्ड क्वेसन सोधियो भने त्यही गर्न त मिल्दैन नि। त्यही भएर सबै विषयका आफ्ना लेख्ने स्टाइल हुन्छन्। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो, तपाईँले चाहिँ आइकेनले पब्लिस गरेको जुन सजेस्टेड हुन्छन् सजेस्टेड आन्सरहरू तिनीहरूलाई चाहिँ अब्जर्भ गर्नु पऱ्यो, त्यहाँ हेर्नु पऱ्यो, होइन, तिनीहरूलाई चाहिँ कसरी आन्सर प्रेजेन्ट गराएछन् त, होइन, प्र्याक्टिकल सब्जेक्टहरूमा चाहिँ कसरी प्रेजेन्टेसन गराएको छन् त, टेबलहरू कसरी बनाएका छन्, होइन, तिनीहरूले चाहिँ के लेखा छन् त, जस्तै मानौ हामीले लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ अकाउन्ट बनाउँदैछौँ त त्यहाँ चाहिँ के लेख्नु पर्ने हो त, कसरी त्यो त्यसको चाहिँ टेबल ड्र गर्ने हो त, होइन,
त्यो सबै कुराहरूमा ध्यान विद्यार्थी दिँदैन, अथवा अडिटकै इक्जाम छ भने अडिटमा चाहिँ एन्सर लेख्दा उसले केस बेस्ड क्वेसन सोध्दा हुन्छ, हामीले चाहिँ नर्मल एन्सर लेखेर आइदिन्छौँ, त्यही भएर पनि मार्क्स हाम्रो आइरहेको हुँदैन। सो त्यसको फर्म्याट बुझ्नलाई हामीले के गर्नु पऱ्यो, सजेस्टेड एन्सर हेर्नु पऱ्यो, र तिमीले चाहिँ कसरी एन्सर दिएका छन्, नर्मल क्वेसनको एन्सर कसरी दिएको छ होइन, त्यस्तै तिमीले केस बेस्ड लाई चाहिँ कसरी गरेका छन्, प्र्याक्टिकल सब्जेक्टहरूमा लाइक अकाउन्ट्स, कस्टमर म्यानेजमेन्ट, अकाउन्टिङ, फाइनेन्स, तिनीहरूमा चाहिँ न्युमेरिकललाई कसरी प्रेजेन्टेसन गरेको छ होइन। कतिले के गर्छन् भन्दाखेरि ट्याक्समा मानौँ, ट्याक्समा न्युमेरिकल क्वेसन छ, न्युमेरिकल क्वेसन भए पनि हामीले प्रोभिजन लेखेर त्यसलाई चाहिँ न्युमेरिकली सल्भ गरेर देखाउनु पर्छ, यस अर नो? अब त्यहीँ मात्रै थ्योरी लेखेर छोडिदिए अथवा न्युमेरिकल मात्रै लेखेर गरिदियो भने चाहिँ मार्क्स पुरै आउँछ भन्ने आशमा बसे त त्यो त गलत हो नि, यस अर नो? त्यही भएर चाहिँ सबै विषयमा एउटै खालको हुँदैन, सो यु ह्याभ टु अब्जर्भ द सजेस्टेड एन्सर्स पब्लिस भए द आई क्यान, ओके? र अर्को कुरो चाहिँ तपाईँले केस बेस्ड एन्सरहरू पनि हेर्नुपर्ने हुन्छ, लाइक अकाउन्ट्समा हेर्नुहुन्छ भने के तिनीहरूले अकाउन्टिङ स्ट्यान्डर्डका क्वेसन के अरे एन्सरहरू लेख्दाखेरि प्याराग्राफहरू मेन्सन गराएको छ कि छैन, लका एन्सर लेखेको होइन लेख्दा चाहिँ तिनीहरूले सेक्सन नम्बर मेन्सन गर्छ कि गर्दैन। अब सेक्सन नम्बर मेन्सन गर्न कतिको आवश्यक छ भन्ने कुरा माथि चाहिँ म अर्को एउटा भिडियो बनाइदिन्छु, त्यसको लागि चाहिँ चिन्ता लिनु परेन। तर अहिलेलाई चाहिँ तपाईँले के ध्यान दिनु पऱ्यो भन्दाखेरि कि आइकेनले पब्लिस गराएको सर्टिफिकेट हेर्नु पऱ्यो, अथवा तपाईँले जुन स्टडी मेटेरियलबाट पढिराख्नु भएको छ तिनीहरूले चाहिँ कसरी प्रेजेन्ट गराएको छन् त आन्सरलाई, त्यो कुरा चाहिँ त्यहाँबाट हेर्नु पऱ्यो, र तपाईँले त्यही आन्सर लेख्ने प्र्याक्टिस गर्दै जानु पऱ्यो, ठिक छ? अब अर्को एउटा कुरा के छ कि आइकेनले जस्तो लेख्छन् त्यस्तो चाहिँ हामीले जे गरे पनि लेख्न सकिँदैन, त्यही भएर सकेसम्म चाहिँ ल्याङ्ग्वेज उस्तै उस्तै होस् न होइन, त्यो चाहिँ प्र्याक्टिस गर्दै हाम्रो चाहिँ ऊ छ है, पोसिबल छ, ठिक छ? ओके, यो एउटा पनि यो पनि एउटा रिजन थियो विद्यार्थी फेल हुने होइन, राइटिङ प्र्याक्टिस नै गर्दैनन्, प्रेजेन्टेसन पनि एकदमै विक हुन्छ, पुवर हुन्छ, र स्पिड पनि यस्तो कम हुन्छन् कि आउने क्वेसन पनि तिनीहरूले छोडेर आउँछन्। सो त्यो कुराहरूमाथि पनि ध्यान दिनु पऱ्यो। नम्बर थर्डमा हामी जाउँ होइन, इग्नोरेन्स अफ थ्योरी इन प्र्याक्टिकल सब्जेक्ट्स। अब हामीलाई के थाहा छ भन्दाखेरि प्र्याक्टिकल सब्जेक्टहरूमा पनि लाइक अकाउन्ट्स भयो, फाइनेन्स भयो, कस्टमर म्यानेजमेन्ट, अकाउन्टेन्सी भयो, ट्याक्सेसन भयो, यिनीहरूमा पनि केही न केही थ्योरी क्वेसनहरू पनि आइरहेको हुन्छ, केही न केही के हामीले मैले यहाँ चाहिँ तपाईँलाई मार्क्स नै देखाइदिएको छु। एडभान्स अकाउन्टमा 30 मार्क्सको थ्योरी आउँछ होइन, जुन चाहिँ 15 मार्क्सको अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डबाट हुन्छ र 15 मार्क्सको चाहिँ एक्स्ट्रा हुन्छ नोट्स। त्यस्तै फाइनेन्सियल म्यानेजमेन्टमा पनि 20-22 मार्क्सको चाहिँ क्वेसन सोधिरहेको हुन्छ थ्योरीमा, कस्ट म्यानेजमेन्ट अकाउन्टिङमा पनि 20-20 मार्क्सको हुन्छ, ट्याक्सेसनमा पनि 20 मार्क्सको हुन्छ, 10 मार्क्स भ्याटबाट, 10 मार्क्स इन्कम ट्याक्सबाट, र यो चाहिँ धेरै मार्क्स हो कि 20 मार्क्स धेरै हो कि होइन। जस्तै मानौँ कस्ट म्यानेजमेन्ट अकाउन्टिङको चाहिँ जुन 20 मार्क्सको थ्योरी हुन्छन् त्यो प्रायः सजिलै थ्योरीहरू हुन्छ, प्रायः पुरानै के अरे पास्ट क्वेसनहरूबाटै सोधिएको हुन्छ। नर्मली तपाईँहरूले पनि यदि कम्पारिसन पढ्नुहुन्छ भने त्यहाँ हेर्न सक्नुहुन्छ कि जति पनि कस्ट म्यानेजमेन्टका क्वेसनहरू हुन्छन् थ्योरी क्वेसनहरू त्यो सबै पास्ट स्टडी के अरे पास्ट क्वेसनबाटै सोधिएको हुन्छ, र यदि हामीले 2-4 दिन लगाएर 5 दिन लगाएर 7 दिन लगाएर नै त्यो सबै थ्योरी क्वेसनलाई राम्रोसँग पढिहाल्यौँ अथवा थ्योरी बुझिहाल्यौँ भने त्यो 20 मार्क्समा हामीले 15 मार्क्स स्कोर गर्न सक्दैनौँ त राम्रोसँग लेख्यो भने। तर त्यही 20 मार्क्स ल्याउन तपाईँले मार्जिनल कस्टिङ अथवा अरू लामो जुन न्युमेरिकल च्याप्टर छन् तिनीहरूमा जतिसुकै प्र्याक्टिस गरे पनि कहिले काहीँ सिधै नआउने क्वेसनहरू आइदिइरहेको हुन्छ, त हाम्रो त यति धेरै टाइम मिहिनेत गरेको त गयो नि त यतिकै। जस्तै मानौँ मार्जिनल कस्टिङ पर्दा चाहिँ हाम्रो कति धेरै क्वेसनहरू गर्नुपर्छ, कति धेरै लामो क्वेसनहरू हुन्छन्, त्यसमा कति धेरै लजिक लाउनु पर्ने हुन्छ, कहिले काहीँ त मार्जिनल कस्टिङबाट 27 मार्क्सको 30 मार्क्सको पनि सोधिरहेको हुन्छ, यति धेरै गरेर 30 मार्क्स आउने रहेछन् र 2-4 दिन लगाएर थ्योरीमा चाहिँ 15 मार्क्स 20 मार्क्स स्कोर गर्न सकिरहेछ भने त्यो किन नगर्नु त हो कि होइन? त्यही भएर तपाईँहरूले एडभान्स अकाउन्टमा पनि जुन जुन इम्पोर्टेन्ट थ्योरीहरू छ धेरै थ्योरी नपरे पनि जुन पास्ट क्वेसनहरूमा आएको थ्योरी छ त्यो थ्योरीलाई त कम्तीमा फोकस गरे भइगयो नि, ठिक छ? सो त्यो कुरोहरू पनि गर्नु होला र थ्योरी पोर्सनलाई चाहिँ कहिले पनि नगर्नु होला, नछोड्नु होला, किनकि कहिले काहीँ यही थ्योरीले नै हामीलाई चाहिँ इक्जाममा फेल हुनबाट जोगाउँछ कि, ठिक छ? सो त्यो कुरालाई पनि अलिअलि इम्पोर्टेन्स चाहिँ दिनु होला है त, यो चाहिँ मेरो रिक्वेस्ट भयो तपाईँहरूलाई होइन, र मैले आफै पनि भोगेको छु त्यही भएर मैले तपाईँलाई पनि आफ्नो एक्सपिरियन्सबाट सेयर गरे हो, ठिक छ? र म चाहिँ के कारणले पनि के अरे मलाई अटेम्प्ट लागेको थियो त्यो कुरा पनि म यसमा सेयर गरिदिन्छु, ठिक छ? नम्बर चारमा के छ रिजन, सल्भिङ प्र्याक्टिकल प्रब्लम्स बाई टिकिङ होइन। हाम्रो धेरै विद्यार्थीहरूको बानी हुन्छ नि, जस्तै मानौँ अकाउन्ट्समा अमालगमेसन च्याप्टर छ र अमाल अथवा पार्टनरसिपमा चाहिँ डिजोल्युसन अफ पार्टनरसिपको टपिक चाहिँ रिभाइज गरिरहेछ हामीले,
अथवा त डिफ्रेन्ट लेजरहरू बनाए हुन्छन्, रियलाइजेसन अकाउन्ट बनाए हुन्छ, पार्टनर्स क्यापिटल अकाउन्ट बनाए हुन्छ, क्यास अकाउन्ट बनाए हुन्छन् होइन। त्यो अकाउन्टहरू बने बेला हामीले के गर्छौँ भन्दाखेरि प्र्याक्टिस गर्ने बेला चाहिँ प्र्याक्टिकल प्रब्लमलाई कसरी सल्भ गर्छौँ त, टिक लगाएर ए फिक्स एसेट यहाँ छ ल रियलाइजेसनमा गयो होइन, यो यहाँबाट चाहिँ क्यास अकाउन्टमा गयो, यहाँ डेबिट भयो, यहाँ क्रेडिट भयो, त्यो टिक लगाएर जुन हामीले गरिरह हुन्छौँ त्यो टिक लगाएर त गर्न सकिँदैन नि त यस्ता कामहरू, बुझ्नुभयो कि भएन। टिक लगाएर प्र्याक्टिकल प्रब्लमलाई चाहिँ सल्भ गर्न सकिँदैन। अकाउन्ट्स अथवा फाइनेन्स अथवा ट्याक्सेसनहरू छन् त्यस्ता खालका सब्जेक्टहरूलाई चाहिँ तपाईँले टिक लगाएर सल्भ गर्न सक्नुहुन्न होइन। एक्जाममा तपाईँलाई भेरिफाई गर्न थोरै न राख्यो हो, एक्जाम तपाईँ जब दिन जानुहुन्छ तपाईँलाई क्वेसन भेरिफाई गर्न दिएको हो र त्यहाँ एन्सर दिएको हो र तपाईँलाई टिक लाउनुहोस् भेरिफाई गर्नुहोस् वास्तवमा यो ठिक छ कि छैन, होइन नि, तपाईँलाई त त्यहाँ एन्सर लेख्नु पर्ने हुन्छ नि त होइन। त्यही भएर टिक लाउनुभन्दा पनि तपाईँ एन्सर लेख्ने आफैले चाहिँ एन्सर लेख्ने प्र्याक्टिस गर्नु होला कि। तर त्यही कुरा चाहिँ तपाईँले एक्जामको दुई चार दिन अगाडि, दस दिन अगाडि, बिस दिन अगाडि जुन रिभिजन गरिराख्नु भएको छ त्यति बेला चाहिँ त्यो टिकवाला तरिका फलो गरे भयो है। तर जब प्र्याक्टिस गरिन्छ, जति बेला चाहिँ सुरु सुरुमा क्वेसनहरू गरिन्छ त्यति बेला त्यो टिक लगाएर अथवा सेकेन्ड डिभिजन थर्ड डिभिजन गर्ने बेलामा चाहिँ तपाईँले त्यो टिक लगाएर चाहिँ नगर्नु होला कि, ठिक छ। ओके, नम्बर फाइभ, ल्याक अफ गुड रिभिजन प्लान। यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ है यो रिभिजन चाहिँ। प्रायः विद्यार्थीहरूलाई चाहिँ जब त्यो इक्जाम पछि हुन्छ नि त्यो ऊ के अरे इन्टरभ्यूहरू, त्यो इन्टरभ्यूहरूमा चाहिँ विद्यार्थीहरूले भनिरह हुन्छन् कि सर मैले चाहिँ प्रपर होइन रिभिजन के अरे टाइम नै मलाई भेटेन त्यही भएर चाहिँ म ऊ भएँ अरे के अरे फेल भएँ अरे भनेर पनि भनिरहेका हुन्छन्, ठिक छ। सो त्यो प्रेजेन्टेसन के अरे रिभिजनमा पनि एकदमै धेरै राम्रो टाइम दिनुपर्ने हुन्छ, ठिक छ। राम्रो टाइम भन्नाले जति टाइम चाहिँ एउटा सब्जेक्टलाई चाहिन्छ त्यति टाइम चाहिँ हामीले दिनै पर्छ त्यसको रिभिजनको लागि। यदि हामीले कम टाइम दिइरहेका छौँ भन्ने कुरा चाहिँ त्यो सब्जेक्ट राम्रोसँग रिभिजन नहुन पनि सक्छ। त्यही भएर एउटा प्रोपर रिभिजन प्लान बनाउने जुन चाहिँ तपाईँलाई एउटा सक्सेसको डाइरेक्सनमा लगोस् होइन। र हामी के अरे यस्तो छ कि थोरै टाइममा हामी सबै सिलेबसलाई रिभाइज त गर्न सक्दैनौँ नि त होइन। त्यही भएर तपाईँले जब फर्स्टचोटि नै पढ्नुहुन्छ नि अथवा सेकेन्डचोटि पढ्नुहुन्छ त्यो फर्स्टचोटि सेकेन्डचोटि पढ्ने बेलामै तपाईँलाई कुन एकदम धेरै इम्पोर्टेन्ट लाग्छ त्यसलाई हाइलाइट गर्दै जानु पऱ्यो कि। अनि सेकेन्डचोटि थर्डचोटिमा चाहिँ त्यो इम्पोर्टेन्टलाई ठ्याक्कै प्रायोरिटी दिनु पऱ्यो, त्यसलाई ठ्याक्कै रिभिजन गर्नु पऱ्यो, अनि रिमेनिङ जति पनि क्वेसनहरू हुन्छन् तिनीहरूलाई सरस्वती परे भइगयो, ठिक छ। त्यो हिसाबले पढ्दै जाँदा चाहिँ तपाईँलाई धेरै नै सजिलो हुँदै जान्छ र त्यसो चौथो रिभिजन गर्ने बेलामा तपाईँलाई अटोमेटिकली क्वेसन पढ्ने बित्तिकै अथवा त्यो पोइन्ट हेर्ने बित्तिकै यो यसरी आएको हो त्यसरी आएको हो भन्ने कुरा चाहिँ ठ्याक्ठ्याक्कै दिमागले माइन्डले चाहिँ हाम्रो रिकल गरिरहेको हुन्छ। त्यही भएर यो यहाँ मैले लेखिदिएको छु कि यो वर्ल्डमा के पनि छैन होइन जसले चाहिँ रिभिजनलाई सब्स्टिट्युट गर्न सक्छ। सो यदि तपाईँलाई इक्जाममा पास हुनु छ भने रिभिजन चाहिँ एकदमै धेरै जरुरी छ। त्यही भएर इक्जाम अगाडि कम्तीमा दुईदेखि तिनचोटि रिभिजन गर्नु होला। ओके ल, नम्बर सिक्स रिजन, नम्बर सिक्स रिजन के छ भन्दाखेरि पजल्ड थट्स। पजल्ड थट्स भन्दा के, पजल्ड थट्स भन्दा चाहिँ हुन्छ नि त्यो कन्फ्युजन हुने होइन। कन्फ्युजन हुने भन्नाले चाहिँ त्यो कुन ग्रुप दिने त्यो पनि भन्न सकिन्छ, यसलाई कुन ग्रुपको इक्जाम दिने, सिङ्गल ग्रुप दिने कि दुइटै ग्रुप दिने, त्यो पनि एउटा कमन रिजन देखिन्छ विद्यार्थी फेल हुँदाखेरि। र प्रायः जब के अरे विद्यार्थीहरूले चाहिँ मेनली चाहिँ दुइटै ग्रुप दिने प्लान नै गर्छन् फर्स्टचोटिमा चाहिँ है। तर एक एटेम्प्टमा यदि पास भइएन अथवा अर्को एटेम्प्टमा पनि नेक्स्ट एटेम्प्टमा पनि पास भइएन भने अब त्यसले आफ्नै कन्फिडेन्समाथि आफैमाथि क्वेसन उठाउन थाल्छ कि वास्तवमा मैले करेक्ट अप्सन चुज गरेको छु कि छैन, के मैले सिए छोडिदिनुपर्छ कि, अथवा यदि मैले सिएको प्रिपरेसनलाई स्टप गरिदियो भने के हुन्छ त भन्ने खालका क्वेसनहरू चाहिँ त्यसले आफैलाई सोध्न थाल्छन्। र अर्को कुरा, मान्छेले के गर्छ भन्दाखेरि आफ्ना फ्रेन्ड्सहरूलाई सोध्न थाल्छन्, अरू के अरे स्ट्रेन्जर्सबाट चाहिँ एडभाइस लिन थाल्छन्। तर सिए एक्सपिरियन्सलाई नै एकदम राम्रोसँग थाहा छ कि हाम्रो लागि चाहिँ के बेस्ट हुन्छ भन्ने कुरा, ठिक छ। सो तपाईँले सिए इक्जामको प्याटर्नलाई एकदमै राम्रोसँग बुझ्नुहोस् होइन। सिएमा सोधिने क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्, तपाईँ आरटिपीहरू प्र्याक्टिस गर्नुहोस्, तपाईँ सर्टिफिकेटबाट प्र्याक्टिस गर्नुहोस् होइन। तपाईँको आफै यो अब्स्ट्याकल क्लियर हुन्छ र प्रत्येक विद्यार्थीको चाहिँ एबिलिटी उसलाई आफै थाहा हुन्छ, त्यसको क्यापेबिलिटी आफै थाहा हुन्छ र उसँग कति टाइम अभाइलेबल छ त त्यो कुरा उसँग उसलाई आफै थाहा हुन्छ, ठिक छ। त्यही भएर तपाईँ आफैले आफैलाई सोध्नुहोस् कि मैले दुइटै ग्रुप प्रिपेयर गर्न सक्छु त यति टाइममा, अथवा मैले चाहिँ यति टाइममा चाहिँ एउटा ग्रुपको प्रिपेरेसन गर्न सक्छु त, तपाईँलाई के सुइटेबल लाग्छ तपाईँ त्यही अनुसारले जानु होला।
तर कति विद्यार्थी के हुन्छन्, प्रिपरेसन मजाले गर्छन् है, एकदमै राम्रोसँग प्रिपरेसन गर्दै जान्छन्, तर जब इक्जामको त्यो फर्म भन्ने टाइम आउँछ नि, इक्जामको फर्म भन्नुभन्दा चाहिँ 10 दिन अगाडि बल्ल दिमागमा चाहिँ कन्फ्युजन क्रिएट हुन्छ। अब एउटै ग्रुपको भरौँ कि दुइटै ग्रुपको भरौँ कि, फेरि इक्जाम दिँदा चाहिँ कस्तो क्वेसन आउँछ, म फेल हुन्छु कि भन्ने, धेरै डिफ्रेन्ट टाइप्सको के अरे क्वेसनहरू आउँछन्। र 5-6 साथीलाई चाहिँ यसो भिडियो कल गरेर क्वेसन सोधेर आउँछ, के छ यार तिमीले के तयारी गर्यौ, तिम्रो के छ होइन, तिमीले कति प्रिपरेसन गर्यो, तिमीले दुइटै ग्रुप दिने हो कि होइन, अनि उसले भने हिसाबले चाहिँ आफ्नो डिसिजनलाई पनि चेन्ज गरिरहेको हुन्छ। त त्यस्तो चाहिँ हामीलाई गर्नु भएन। यस्ता खालका प्रश्नहरूले तपाईँको आत्मविश्वास होइन प्राप्त गर्न र तपाईँको होइन आत्मा बढाउन मद्दत गर्न सक्छ। सो यो कुरोहरू चाहिँ तपाईँले के अरे मतलब यस्ता खालका क्वेसनहरूले चाहिँ तपाईँको कन्फिडेन्सलाई कम गर्ने हो कि, ठिक छ। सो तपाईँले यस्ता खालका क्वेसनहरू नसोध्नुहोस्, आफ्नो क्यापेबिलिटीलाई हेर्नुहोस्, आफूसँग कति टाइम छ त्यो हेर्नुहोस्, अनि मैले कति चाहिँ के अरे दिन सक्छु त, कति पढ्न सक्छु त यति टाइम फ्रेममा, त्यो हिसाबले चाहिँ तपाईँ चुज गर्नुहोला है त। सो धेरै त्यति धेरै कन्फ्युजनमा हुनु भएन ल। नम्बर सेभेनमा छ टेक्स टु मच स्ट्रेस। विद्यार्थीहरू चाहिँ धेरै नै इक्जामको टेन्सन लिने, पढाइभन्दा पनि इक्जामकै टेन्सन बढी हुन्छ कि। मलाई आज क्लासमा के पढायो भयो त्यो मलाई रिभिजन गर्नुभन्दा टेन्सन लिएर इक्जामको टेन्सन लिएर आउँछन्। इक्जाम जति बेला आउँछ त्यति बेला नि होइन, तिमी चाहिँ 5 महिना अगाडि नै इक्जामको टेन्सन किन लिइरहेको के, कोर्स भ्याउँछ भ्याउँदैन, मैले रिभिजन गर्न सक्छु सक्दिनँ, त्यो त टाइम बित्दै जाँदाखेरि आफै थाहा हुँदै जाने हो नि। र यदि मैले टाइम हुँदै जाँदा बित्दै जाँदाखेरि चाहिँ मलाई थाहा भयो कि मैले रिभिजन गर्न भ्याइरहेको छैन, मैले चाहिँ मेरो कोर्स चाहिँ सकिरहेको छैन भने त्यति बेला त डिसिजन चेन्ज गर्न सकिन्छ नि त। भनेपछि 2-3 महिनामै त्यो इक्जामको टेन्सन लिएर अहिलेदेखि नै आफ्नो प्रिपरेसनलाई किन बिगार्नु त। त्यही भएर अर्को कुरा, विद्यार्थीले इक्जाम बेला चाहिँ फ्रस्ट्रेसन, प्यानिक, डिप्रेसन, यस्ता यस्ता खालका समस्याहरू आउने नेचुरल कुरा हो, यो सबैलाई हुन्छ। जतिसुकै प्रिपरेसन गरे पनि यसो हेर्दा चाहिँ मलाई के आउँछ सोच्नुभयो भने तपाईँलाई के पनि याद आउँदैन, तर इक्जाममा जाँदा क्वेसन हेर्दा बल्ल आन्सरहरू चाहिँ रिकल भइरह हुन्छन्। बुझ्नुभयो कि भएन? सो त्यो आफ्नो चाहिँ रिकल गर्ने क्षमतालाई बढाउनुहोस्। रिकल गर्ने क्षमता कसरी हुन्छ, तपाईँ पढेको क्वेसनलाई आन्सर लेख्ने कोसिस गर्नुहोस्, आफैले पढ्नुभयो त्यहाँ होइन, त्यसपछि चाहिँ आन्सर लेख्नुहोस्, त्यो लेख्नुहोस् कि कपीमा लेख्नुहोस्, अनि बल्ल थाहा हुन्छ तपाईँले कतिको रिकल गर्न सक्नु भइरहेछ, अनि त्यो कुरा चाहिँ तपाईँलाई इक्जाममा कभर गर्छन्। जस्तै मानौँ तपाईँले आन्सर लेखिराख्नु भएको छ, दिमागले रिकल गरेन, तपाईँले सिधै कपी पल्टाएर हिँड्नुभयो, ए यस्तो रहेछ, फेरि तपाईँले लेख्न सुरु गर्नुभयो, फेरि तपाईँको याद आएन, फेरि तपाईँले कपी पल्टाएर हेर्नुभयो, फेरि तपाईँले हेरेपछि फेरि अगाडि लेख्नुभयो, यस्तो भयो भने चाहिँ तपाईँलाई इक्जाममा लेख्न धेरै गाह्रो हुन्छ। किनकि दिमागलाई के ट्रेन भएको छ भन्दाखेरि याद आएन भने कपी हेरेर पल्टाउने हो कि, त्यही हो नि। त्यही भएर त्यस्तो गर्नु भएन, याद आएन भने चाहिँ तपाईँ पुरै आन्सर लेख्नुहोस्, के याद आएन त त्यो कुरालाई फेरि रिभाइज गर्नुहोस्, अनि फेरि राम्रोसँग रिकल गर्ने कोसिस गर्नुहोस्, ठिक छ। सो त्यसरी तपाईँको स्ट्रेस पनि कम हुन्छ। राम्रोसँग रिभिजन गर्नुहोस्, राम्रोसँग क्लास अटेन्ड गर्नुहोस्, सरले पढाएको कुरालाई चाहिँ एकचोटि घर आएर पढ्नुहोस्, अनि तपाईँको फ्रस्ट्रेसन, यो डिप्रेसन जस्ता कुराहरू चाहिँ तपाईँको आउँदैन। र जति बेला चाहिँ विद्यार्थीहरूको के अरे फाइनल अथवा सी इन्टरमिडिएटका प्रिपरेसन गरेर हुन्छन्, त्यति बेला यस्ता खालका कुराहरू चाहिँ नर्मलै हुन्छ भने हुन्छ है। अर्को चाहिँ डिसाइडिङ वान ग्रुप अर बोथ ग्रुप, यो कुरा मैले उता पनि गरेँ पजल्ड उसमा होइन, अनि यहाँ पनि अलिकति चाहिँ यही कुरा हामीले गर्दा भयो कि के हो भन्दाखेरि एउटा ग्रुप लिने दुइटा ग्रुप लिने भन्ने कुरा चाहिँ विद्यार्थीको क्यापेबिलिटी र तिनीहरूसँग चाहिँ कति टाइम एभाइलेबल छ त्यसमा डिपेन्ड गर्छ। आफ्नो साथीहरूसँग सोध्ने होइन, आफ्नो थिङ्किङ अनुसारले काम गर्ने हो। मेनली एउटा ग्रुप दिने दुइटा ग्रुप दिने भन्ने कुरा चाहिँ कति बेला आउँछ त, जति बेला तपाईँको प्रिपरेसन राम्रो भएको हुँदैन अथवा धेरै अटेम्प्ट लागिसकेका हुन्छन् त्यही पनि पास भइएन भने, अथवा अरू पनि कुनै सिचुएसनहरू हुनसक्छ जसले गर्दा चाहिँ तपाईँले यस्ता खालका क्वेसनहरू सोधिराख्नुहुन्छ। त्यही पनि आफैलाई सोध्नुहोस् कि मलाई चाहिँ एउटा ग्रुप दिनुपर्छ कि दुइटा ग्रुप दिनुपर्छ भन्ने कुरा, यस्तोमा चाहिँ अरूको उलिनु भएन। अब मिसेलिनियस रिजनहरू, अरू डिफ्रेन्ट रिजनहरू हुन्छन् है, यो त हाम्रो एकाडेमिक मतलब अलि हामीले बुझ्ने खालका रिजनहरू भयो, त्यो चाहिँ अलिकति आउट अफ द कन्टेस्ट खालका रिजनहरू छन्। जस्तै जिएफ बिएफको चक्करमा परेर होइन, राति मोबाइलमा झुन्डिएर फोन गर्ने अथवा भिडियो कल गर्ने अथवा गर्लफ्रेन्डको म्यासेज आउने बित्तिकै पढाइलाई चाहिँ छोडेर ठ्याक्कै म्यासेज हेर्न थाल्ने, एकछिन म्यासेज गर्दा गर्दै आधी घन्टा के अरे म्यासेज नै गरिराख्ने, त्यो कुराहरू पनि हुन्छन्। कतिले के भन्छ, होइन सर म त जिएफ हुँदा पनि अथवा बिएफ हुँदा पनि पढिहाल्छु, तिमीले झुट बोले हो, तिमीलाई धेरै टाइम डिस्टर्ब नगरे पनि 15 मिनट डिस्टर्ब गरे हो नि, आधी घन्टा चाहिँ डिस्टर्ब गरे हो नि, त्यही आधी घन्टाको चाहिँ जुन टाइम छ त्यसलाई 7 महिनामा हेर्नुहोस् न कति त्यो टाइम हुन्छ होइन, त्यो डिस्टर्ब तपाईँलाई काहीँ न काहीँ गरे हो, आधी घन्टा चाहिँ डाइरेक्टली गरेर होला भन्दाखेरि 2-3 घन्टा त इन्डाइरेक्टली पनि गरिरहेको होला कि,
तपाईँलाई राति राम्रोसँग निद्रा आइरहेको हुँदैन होला, जसको कारणले गर्दाखेरि दिनमा चाहिँ मिहिनेत गर्न गाह्रो हुन्छ, दिनमा तपाईँलाई लगातार पढ्न गाह्रो हुन्छ, निद्रा आउने बानी बस्छ, होइन? त धेरै कुराहरू हुन्छन्, तपाईँले आफै पनि थाहा छ त्यो कुराहरू, मैले भनिराख्नु पर्दैन होला, ठिक छ? अर्को के हो, फ्यामिली सिचुएसनले गर्दा, अब फ्यामिली सिचुएसन कस्तो हुनसक्छ, कसैको चाहिँ इकोनोमिक कन्डिसन खराब हुन्छ अनि त्यही भएर चाहिँ प्रेसर आइरह हुन्छन् घरबाट, होइन? अथवा कसैले चाहिँ मेन्टली पनि डिस्टर्ब भइरह हुन्छन्, होइन? जस्तै कुनै कुनै विद्यार्थीलाई बिहेको प्रेसर दिने, अथवा पैसा कमा विदेश जा भन्ने पनि प्रेसर हुन्छन्, तपाईँलाई नहोला होइन मलाई नहोला, तर धेरै विद्यार्थीलाई पनि यस्तो चाहिँ देखिएको छ, होइन? तपाईँलाई पनि सिए एस्पिरेन्टमा चाहिँ धेरै विद्यार्थीलाई यस्ता यस्ता खालका के अरे म्यासेजहरू चाहिँ लेखेको पनि देख्नु भएको हुनसक्छ, है त? अर्को हुन्छ ग्रुप स्टडी, यो ग्रुप स्टडी पनि एउटा फेलियरको मेन रिजन हो, होइन? ग्रुप स्टडी चाहिँ गर्नु नै हुन्न म त भन्छु। ग्रुप स्टडी भन्दा पनि के गर्ने भन्दाखेरि, तपाईँले पनि एउटा पढ्नुभयो, उसले पनि पढ्यो, एक आपसमा चाहिँ क्वेसन सोधेर क्वेसन आन्सर गर्न सकियो, ल मलाई यो भन् त, ल मलाई त्यो भन् त भन्ने कुरा चाहिँ गर्न सकियो, तर ग्रुपमै बसेर चाहिँ स्टडी गर्नुहुन्न। मैले तपाईँलाई सिम्पलमा के भन्छु भन्दाखेरि, ग्रुप स्टडी गर्ने बेलामा जब स्टडी गर्नलाई बसिन्छ, त्योभन्दा त आधी घन्टासम्म त के हुन्छ भन्दाखेरि यताउताकै कुरो हुन्छ, क्लासमा कुन केन्टी राम्रो, तिम्रो बिह होइन जिएफ कोरे, तिमीले कसलाई पठाइरहेछौ, होइन कसलाई म्यासेज गऱ्यौ, म्यासेजमा के गऱ्यौ, तिमी कता घुम्न गएको थियौ, त्यो सबै कुराहरू चाहिँ डिस्कस त्यही हुन्छ। अनि पाँच सातजना बस्यो भने त पाँच सातजनाको कुरा गर्दा गर्दै चार पाँचजना यतिकै बित्छ। त्यही भएर यो ग्रुप स्टडी भन्ने एउटा चाहिँ मात्रै भरम मात्रै हो है। त्यही भएर सिङ्गल स्टडी गर्ने, आफैले स्टडी गर्ने, ठिक छ? ग्रुप स्टडीमा चाहिँ जानुहुन्न, एभोइड है। अर्को रिजन के छ, केही अटेम्प्ट लागेर पार्ट टाइम जब गर्न थालेपछि, अब के हुन्छन् पाँच छ अटेम्प्ट लाग्यो, धेरैचोटि फेल भइयो, त्यही भएर चाहिँ अब म के गर्छु भन्दाखेरि अलिकति केही कामहरू गर्नु पऱ्यो, पैसा पनि कमाउनु पऱ्यो, किनकि धेरै टाइम बितिरहेछन्, एज पनि भइरहेछ भन्ने ऊ हुन्छ नि त। अनि काहीँ काहीँ पार्ट टाइम जबहरू गर्न थाल्छ, अनि जसले जसको कारणले गर्दाखेरि चाहिँ अब प्राइममा फुल्ली फोकस हुन सक्दैनन्, अनि फेरि के अरे फेलको फेलै भइरह हुन्छ, त्यो पनि भयो फेल हुने रिजन, होइन? अर्को के, सिएको स्कोप छ कि छैन भनेर चिन्ता लिने के कति विद्यार्थी, मैले देखाएको छु कि, पढाइले क्याप्टु सुरु भएको दुई महिना भएको हुँदैन अनि सिएको स्कोप छ कि छैन, पछि गएर चाहिँ अहिले तिन साल बाँकी छ मलाई सिए भन्न, पछि गएर स्कोप घट्यो भने कि, पछि गएर सिएले जब पाउँला भन्ने कि, त्यस्ता खालका डरहरू अहिलेदेखि नै लिएर हुन्छ कि, अथवा सिए पछि पैसा कमाइएला कि नकमाइएला भन्ने डर पनि कतिलाई लागिरहेको हुन्छ, होइन? मार्केटमा चाहिँ धेरै कम्पिटिसन छ अरे, धेरै सिएहरू छन्, उनीहरूलाई चाहिँ हामीले कसरी कम्पिटिसन होइन कम्पिट गर्न सक्छौँ, हामीले फर्म खोले पनि चल्दैन, त्यही भएर ब्याङ्कमै अथवा के अरे प्राइभेट जब नै गर्नुपर्छ, र प्राइभेट जब त हामीले अरू पनि पढेर गरिहाल्छौँ नि, त्यही भएर चाहिँ के यति मिहिनेत गर्नु भन्ने जुन मेन्टालिटी छ, त्यो मेन्टालिटीले गर्दा पनि विद्यार्थी फेल हुने देखिएको छ, ठिक छ? सो यो सबै कुराहरूलाई तपाईँले पनि ध्यान दिनुहुन्छ, र लास्टमा थ्याङ्क्स होइन, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, र मैले भनेको कुराहरू चाहिँ तपाईँलाई एकचोटि आफैले पनि इभ्यालुएट गर्नुहोला, त्यसलाई हेर्नुहोला, र त्यो कुरालाई चाहिँ फलो गर्नुभयो भने पटक्कै पनि तपाईँ पास गर्न सक्नुहुन्छ। सो आजको भिडियोलाई यति नै गरौँ, अल द बेस्ट फर अल द अपकमिङ इक्जामिनेसन्स, थ्याङ्क यू।